मनमोहन अधिकारीको नाम लिनासाथ आम मानिसको दिमागमा सरलता, इमान र निष्ठाको एउटा बेग्लै बिम्ब निर्माण हुन्छ। राजनीतिज्ञ कस्तो हुनुपर्छ र उसको जीवन कसरी बित्नुपर्छ भन्ने उदाहरण खोज्दा मनमोहन अधिकारी समकालीन राजनीतिको एउटा रोल मोडलको रूपमा स्थापित हुनुहुन्छ। नेपालमा पहिलो कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा 9 महिना नेकपा एमालेको सरकारको नेतृत्व गर्दा मनमोहन अधिकारीले आर्जन गरेको प्रतिष्ठा आज पनि गौरवको विषय बनेको छ। आर्थिक विकासका सुदृढ आधारशिला निर्माण गर्नेतर्फ महत्त्वपूर्ण कामहरू गरेको छ। जनमुखी र लोकप्रिय सरकार कस्तो हुन्छ भनेर आज पनि कसैलाई सोधियो भने एउटा उत्तर आउँछ मनमोहन अधिकारी जस्तो। लचकता र इमानको समन्वय, सामूहिक नेतृत्वमा विश्वास, आफूभन्दा पछिका नेताहरूमाथिको भरोसा र कुनै गलत काम गर्दिन भन्ने अठोटले नै मनमोहन अधिकारीलाई एउटा सानो समूहको नेताबाट नेकपा एमाले जस्तो विशाल पार्टीको अध्यक्ष, मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री र सिङ्गो नेपाली समाजको सम्मानित नेता बनाएको थियो। विक्रम सम्मत 1978 असाढ 15 गते काठमाडौँको लाजिमपाटमा रामचन्द्र र पूर्ण कुमारीका ज्येष्ठ पुत्रका रूपमा जन्मिनु भएका मनमोहन अधिकारीले भारतीय स्वतन्त्रता संग्रामबाट आफ्नो राजनैतिक जीवन आरम्भ गर्नुभएको थियो। भारतबाट अंग्रेजी साम्राज्य हटाउन सन् 1942 मा भएको भारत छोडो आन्दोलनमा सहभागी भएर 1.5 वर्ष जेल पर्नुभएका मनमोहन अधिकारी भारतीय स्वतन्त्रता संग्राममा योगदान गर्ने सीमित नेपाली नेता मध्ये एक हुनुहुन्थ्यो। 2004 सालदेखि विराटनगरको मजदुर आन्दोलनको नेतृत्व गर्दै नेपाली राजनीतिमा क्रियाशील रहनुभएका अधिकारी नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि जेठो कम्युनिस्ट हुनुहुन्थ्यो, किनकि उहाँले भारतमा रहँदा नै त्यहीको कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिसक्नु भएको थियो। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदा संलग्न हुन नपाए पनि उहाँ 2010 सालमा आयोजित नेकपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभएको थियो। स्वदेश तथा विदेशमा गरी 14 वर्ष जेल जीवन बिताउनु भएका मनमोहन अधिकारीले लामो समय नेकपा मार्क्सवादी मार्फत पञ्चायत विरोधी संघर्षमा नेतृत्व गर्नुभएको थियो भने 2047 सालमा नेकपा माले र मार्क्सवाद बीचको एकताबाट नेकपा एमालेको अध्यक्ष बन्नुभएका उहाँ त्यस उपरान्त लगातार अध्यक्ष रहिरहनुभयो। नौ महिना नेकपा एमालेको सरकारको नेतृत्व गर्दा मनमोहन अधिकारीले देखाएको इमान, नेतृत्व र निष्ठा सबैका लागि अनुकरणीय छ। यही सरकारले अघि सारेका लोकप्रिय कार्यक्रमहरूले नेकपा एमालेलाई अझ मजबुत र लोकप्रिय बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। आफ्नो गाउँ आफै बनाऊ, 900 को अभियान, ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता जस्ता जनमुखी कार्यक्रमलाई आजसम्म कसैले चुनौती दिन सकेको छैन। मनमोहन अधिकारी नै त्यस्तो प्रधानमन्त्री हुनुहुन्छ जसले प्रधानमन्त्रीका रूपमा इतिहासमा पहिलो पटक भारतसँग सन् 1950 को असमान सन्धि पुनरावलोकनका लागि औपचारिक प्रस्ताव गर्नुभएको थियो। During these 33 months of time, what we found him to be very arrogant, irresponsible, and not pursuing the spirit of democracy. Besides that, he always sold out so many things to India, and he acted as an anti-national also. So because of these reasons, we had been demanding his resignation for a long time. राष्ट्रियताको पहरेदार नेकपा एमालेको यही राष्ट्रवादी अडानकै निरन्तरता स्वरूप अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नेपालले आफ्नो भूमिमा दाबी गरेर कालापानी, लिम्पियाधुरा र लिपुलेख सहितको नक्सा जारी गर्न सकेका छौं। यो नक्सा हामीले जुन नयाँ छापेका छौं अथवा संविधानमा जुन परिवर्तन गर्दैछौं
त्यस कुराले थुप्रै कुरा पाठ्य पुस्तकहरूमा परिवर्तन ल्याउनेछ। त्यसले हाम्रा लोगोहरूमा, अरू कुराहरूमा, थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ। तर यो एउटा ऐतिहासिक काम हो र यसले नेपालको मानचित्रमा अहिले एककालको परिवर्तन ल्याएको छ। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। मनमोहन अधिकारीको सिङ्गो जीवन नयाँ पुस्ताका लागि अनिवार्य रूपमा पढ्नै पर्ने खुल्ला किताब जस्तै छ। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता कसैले किस्तीमा हालेर दिएको होइन। मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूमा रहेको उन्नत स्तरको चेतना, त्याग र अठोटले नै आज हामीले खुल्ला वातावरण पाएका छौं, स्वतन्त्रता पाएका छौं। इतिहासका धरोहर मनमोहन अधिकारी हाम्रा लागि सधैँ प्रात स्मरणीय हुनुहुन्छ र रहिरहनुहुनेछ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन प्रचार समिति।